प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ झैँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूको चिर परिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। भने आजको हाम्रो टपिक रहेछ जेन्डर। यो टपिक सुरु गर्नुभन्दा पहिला तपाईले यो सुन्दै हुनुहुन्छ रेडियो बादलबाट सुन्नुहुन्छ बादल इङ्ग्लिस क्लासेस। र यो बादल इङ्ग्लिस क्लासेस चाहिँ तपाईले रेडियो बादलमा मात्र हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। त्यहाँ मेरो सबै भिडियोहरु अपलोड गरिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यहाँबाट लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। यदि तपाईले चाहनुहुन्छ भने तपाईले डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरु, यहाँ जेन्डरको बारेमा चाहिँ हामी पढ्नेछौँ। जेन्डर के हो भनेर, व्हाट इज जेन्डर अर्थात लिङ्ग। नेपालीमा यसको के भनिन्छ भने लिङ्ग भनिन्छ, जेन्डर। The word gender is derived from Latin word genus or generis. The word gender is derived from Latin word genus or generis. It means also kind or sort. अर्थात जेन्डर भन्ने शब्द लेटिन को जेनस वा जेनेरिस भन्ने शब्दबाट आएको हो, जसको अर्थ काइन्ड वा सर्ट हुन्छ। प्रिय विद्यार्थी साथीभाइ, तपाईहरु थाहा भइसक्यो तपाईहरुलाई कि जेन्डर भन्ने शब्द कहाँबाट आएछ र यसको अर्थ के हुन्छ भनेर तपाईले जान्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरु, अब यसलाई डिफाइन गर्न सक्छौं हामी। व्हाट इज जेन्डर? अब यसलाई डिफाइन कसरी गर्ने भने द ग्रामेटिकल क्लासिफिकेसन अफ सेक्सेस इज कल्ड जेन्डर। द ग्रामेटिकल क्लासिफिकेसन अफ सेक्सेस इज कल्ड जेन्डर। व्याकरणमा जाति विभाजन गर्ने अर्थात भाले वा पोथी अर्थात महिला वा पुरुष अर्थात स्त्री वा पुरुष छुट्याउने शब्दलाई चाहिँ जेन्डर भनिन्छ। तपाईहरु बुझ्नु होला, ध्यान दिएर भाइ बहिनीहरु, व्याकरणमा यानी ग्रामरमा स्त्री वा पुरुष वा स्त्रीलिङ्ग वा पुरुषलिङ्ग छुट्याउने शब्दलाई नै के भन्छौँ हामी? जेन्डर। मेल र फिमेललाई छुट्याउने शब्दलाई नै हामी जेन्डर भन्ने गर्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरु, an analogy with the concept of sex and gender. सेक्स र जेन्डर मध्ये कस्तो कन्सेप्ट छ भने त्यसलाई पहिला हेर्नु। यसमा सबैभन्दा पहिला तपाईँ जेन्डरको बारेमा हेर्नु। जेन्डरमा कस्तो कन्सेप्ट राखेको छ भने जेन्डर ग्रामेटिकल कन्सेप्ट, द ग्रामेटिकल क्लासिफिकेसन अफ नाउन रिलेटेड वर्ड roughly corresponding to the two sexes and sexlessness, where sex physical reality independent of language. Listen carefully, my dear students. Sex, physical reality independent of language, either of the main divisions of male and female into which living things are placed on the basis of their reproductive functions. विद्यार्थी भाइ, तपाईले बुझिसक्नु भयो अब एनालोजी विथ द कन्सेप्ट अफ सेक्स एन्ड जेन्डर। लिसन वन्स अगेन। जेन्डर यानी ग्रामेटिकल कन्सेप्ट, the grammatical classification of noun related words roughly corresponding to the two sexes and sexlessness, where sex physical reality independent of language, either of the man divisions male and female into which living things are placed on the basis of their रिप्रोडक्टिभ फङ्सन। विद्यार्थी साथीभाइ बहिनीहरु, यो कुरा जानिसकेपछि हामी जानिसक्यौं अब एन एनालोजी विथ द कन्सेप्ट अफ सेक्स एन्ड जेन्डर। अब यसै क्रममा हामी जेन्डरको हामी प्रकारले जानौं। जेन्डरलाई कति भागमा बाँडिएको छ, जेन्डर कति प्रकारको हुन्छ भनेर। हाउ मेनी टाइप्स अफ जेन्डर, जेन्डर कति किसिमको हुन्छ, कति भागमा बाँडिएको छ, यस्तो तपाईहरुको मनमा प्रश्न उठिरहेको होला। जेन्डर कति भागमा बाँडिएको छ, जेन्डर कतिवटा पार्ट हुन्छ, जेन्डर कतिवटा भाग हुन्छ, जेन्डर कति प्रकारको हुन्छ भनेर कुरा तपाईहरुले मनमा उठिरहेको होला। त्यसैले प्रिय विद्यार्थी भाइ तपाईले ध्यान दिएर सुन्नु होला। जेन्डर अर्थात इट इज डिवाइडेड इन्टु 4 पार्ट्स। जेन्डर इज डिवाइडेड इन्टु 4 पार्ट्स। ग्रामरमा जेन्डरलाई 4 भागमा बाँडिएको छ। कति भागमा बाँडिएको छ तपाईले थाहा भइसक्यो, 4 भागमा बाँडिएको छ। प्रिय विद्यार्थी भाइ, ती के हुन् भनेर त्यसको बारेमा पहिला जानौं। जस्तै कि द ग्रामेटिकल it is division or divided into 4 parts. The following figure will make it clear. जेन्डर हेर्नुस् भाइ बहिनी, जेन्डरलाई हामी 4 भागमा बाँडिएको छौं। 4 भागमा बाँडेर अध्ययन गर्न
सक्छौँ। यदि तपाईँ भिडियोमा हेर्दै हुनुहुन्छ त झन् राम्रो छ। यदि भिडियोमा हेरिराख्नु भएको छैन भने रेडियोबाट पनि सुनेर तपाईँहरू बुझ्न सक्नुहुनेछ। ती चारवटा के गर्नु भने म्यास्कुलिन जेन्डर, फेमिनिन जेन्डर, कमन जेन्डर एन्ड अर्को लास्ट अब 4th नम्बर न्युटर जेन्डर। प्रिय विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। जेन्डरलाई 4 भागमा बाँडिएको छ। त जेन्डर 4 प्रकारको हुन्छन्। ती हुन् म्यास्कुलिन जेन्डर, फेमिनिन जेन्डर, कमन जेन्डर, न्युटर जेन्डर। त्यसैले अब के गरौँ हामी यी सबै नेपाली के हुन् भनेर बुझ्ने कोसिस गरौँ। म्यास्कुलिन जेन्डर यसलाई नेपालीमा पुल्लिङ भनिन्छ। नेपालीमा पुल्लिङ भनिन्छ। अब पुल्लिङबाट हामी बुझिरहेको छौँ पुल्लिङ केले भनिन्छ भने पुल्लिङ आई थिङ्क के हो भने पुल्लिङ के हो भने तपाईँको पुरुष, पुल्लिङ पुरुष अर्थात् म्यास्कुलिन मतलब मेललाई बुझाउँछ। जस्तै राम श्याम मोहन, सञ्जय, रमेश, सिकेन्दर, शैलेन्दर इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरू फेमिनिनको नेपाली हुन्छ, फेमिनिन जेन्डरको नेपाली हुन्छ स्त्रीलिङ। स्त्रीलिङ अर्थात् तपाईँले बुझिसक्नु होला महिलालाई बुझाउने, फिमेललाई बुझाउने अर्थात् केटी ग्रुपलाई बुझाउने। जस्तै कि तपाईँ धेरै बुझ्न सक्नुहुन्छ सीता, गीता, रीता, निभा, समीक्षा, सलोनी, कविता, सविता इट्सेट्रा जस्तो इक्जाम्पल लिन हामी सक्छौँ। त्यस्तै भाइ बहिनीहरू कमन जेन्डर यसलाई नेपालीमा उभयलिङ भनिन्छ। उभयलिङको अर्थ के हुन सक्छ भाइ तपाईँले थाहा छँदैछ होला, तपाईँलाई थाहा होला। जस्तै कि त्यो अब हेर्ने बित्तिकै हामीलाई थाहा लाग्छ केटा हो केटी पनि थाहा लाग्दैन, छुट्याउन गाह्रो हुन्छ। जस्तै कि टिचर, अब टिचर के हो, मेल हो कि फिमेल हो, केटा हो केटी हो, महिला हो कि पुरुष हो, यसरी छुट्याउन गाह्रो हुन्छ। किनभने टिचर त जो कुनै पनि हुनसक्छ, महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, अर्थात् पुरुष पनि हुनसक्छ र महिला पनि हुनसक्छ। त्यसैले हामी यसलाई उभयलिङ भन्छौँ। अर्थात् दुवै छुट्याउन गाह्रो। बुझिसक्नु भयो होला। डक्टर भनेको जरुरी छैन कि तपाईँको केटी हुन्छ वा केटी हुन्छ, दुवैमा जुन पनि हुनसक्छ, दुवै हुनसक्छ। त्यस्तै सर्भेन्ट, नोकर। अब नोकर जो चाहिँ खालि केटी हुन्छ यो जरुरी छैन। नोकरमा तपाईँको केटी पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ, अथवा स्त्रीलिङ पनि हुनसक्छ वा पुल्लिङ पनि हुनसक्छ। त्यसैले यसलाई हामी उभयलिङ भन्न सक्छौँ या त कमन जेन्डर भन्न सक्छौँ। किनभने दुवै हो, कमन भनेको साझा। किनभने टिचर जो पनि दुवैको हो, मेलको लागि पनि हो, फिमेलको लागि पनि हो। त्यस्तै स्टुडेन्ट। अब स्टुडेन्टलाई हेर्नु भाइ बहिनीहरू के स्टुडेन्ट मात्र केटा हुन्छ कि मात्र केटी हुन्छ? होइन दाजुभाइ, दुवै हुन्छ। मानिलिनु म एउटा स्टुडेन्ट छु, म भन्छु आई एम ए स्टुडेन्ट, म पुरुष छु, त के म मात्र स्टुडेन्ट भन्न सक्छु? कुनै अर्को गर्ल्स वाला स्टुडेन्ट उहाँ पनि आएर भन्न सक्नुहुन्छ आई एम ए स्टुडेन्ट। के हामी दुवै लड्ने होइन, हामी दुवैजना नै के हो आफू सही नै छौँ। किनभने यो जुन टिचर वा जुन स्टुडेन्ट छ यो चाहिँ कुन जेन्डर हो भने कमन जेन्डर हो। बुझ्नु भाइ बहिनीहरू। अब त्यस्तै भाइ बहिनीहरू न्युटर जेन्डरलाई के भनिन्छ नेपालीमा भने नपुंसकलिङ अर्थात् यसको बुझ्नु नपुंसक, यसको अर्थै आइरहेछ के लिङ्ग नभएको नपुंसकलिङ। अब हेर्नु न यसो के भन्छ, जस्तै कि तपाईँ धेरै जस्तै कि यही हाम्रो मार्कर, अब मार्करमा कुन लिङ्ग हो थाहा आइलागिरहेछ नि, पुरुष हो कि महिला हो, मेल हो कि फिमेल हो, यो थाहै भइरहेको छैन भने यो मार्कर के हो भाइ तपाईँहरूको लागि न्युटर जेन्डर। यसलाई हामी नपुंसकलिङ भन्न सक्छौँ। जस्तै कि तपाईँ भाइ बहिनीहरू यो मेरो सर्ट यो के हो, कुन लिङ्ग हो, पुरुष हो कि महिला हो, यो त न्युटर जेन्डर हो। यसको कुनै थाहा छैन। यसलाई केटीले पिन्दियो केटीलाई भइहाल्छ, केटाले पिन्यो केटाको भइहाल्छ। कपी, अब त्यो कपी के हो, पुरुष हो कि स्त्रीलिङ हो, पुल्लिङ हो कि स्त्रीलिङ थाहा हुन्छ हामीलाई हुँदैन। अब केटालाई राखिल्यो भने त्यो केटा भयो, केटा केटी हो, बट त्यो जस्तो त्यस्तै रहन्छ। अब केटा राख्यो भने त्यो पुरुष पुल्लिङ भयो हुँदैन, किताब त किताबै नपुंसकलिङ हो। त्यसैले हामी त्यसलाई के भन्छौँ न्युटर जेन्डर। प्रिय साथी भाइ बहिनीहरू अब तपाईँले थाहा भइसक्यो कि जेन्डरलाई कतिमा बाँडिएको छ भने 4 भागमा बाँडे। 4 भागमा त्यो के हुन् भनेर म्यास्कुलिन, फेमिनिन, कमन एन्ड न्युटर। तपाईँले त्यसको नेपाली पनि बुझ्नुभयो। कमनलाई के भनिन्छ भने उभयलिङ, न्युटरलाई नपुंसकलिङ, फेमिनिनलाई स्त्रीलिङ र म्यास्कुलिनलाई पुल्लिङ। अर्थात् क्रमबद्ध पनि हामी भन्न सक्छौँ। म्यास्कुलिनलाई पुल्लिङ भनिन्छ भने फेमिनिनलाई
स्त्रीलिङ्ग र त्यस्तै कमनलाई उभयलिङ्ग र त्यस्तै न्युट्रललाई नपुंसकलिङ्ग भनेर बुझिन्छ। अब प्रिय विद्यार्थी भाइ बहिनी, विद्यार्थी साथी भाइ बहिनीहरू, अब हामी 1 by 1 स्टडी गरौँ यो 4वटा भागको बारेमा, डिफाइन गरौँ डिपली गएर अनि बुझौँ कि कस्तो कस्तोले हामी के भनेर। प्रिय विद्यार्थी साथी भाइ, अब सबभन्दा पहिला हामी म्यास्कुलिन जेन्डरको बारेमा जानौँ कि म्यास्कुलिन जेन्डर के हो भनेर। प्रिय साथी भाइ बहिनीहरू, यसलाई इङ्ग्लिस मिडियमको भाइ बहिनीहरूलाई डिफाइन गर्न सक्छौँ, लेख्न सक्छौँ, भन्न सक्छौँ हामी। र यो कार्यक्रम बादल इङ्ग्लिस क्लासेस चाहिँ तपाईँहरूको लागि इङ्ग्लिस र नेपाली दुवै मिडियममा चल्ने गर्छ। त्यसैले प्रिय विद्यार्थी साथीभाइ पनि तपाईँहरू ध्यान दिएर सुन्नुहोला। तपाईँ जुन मिडियमको भए, नेपाली अङ्ग्रेजी जुन मिडियमको भएमा तपाईँलाई लाभदायक हुनेछ भन्ने हामीलाई आशा लिएका छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामी म्यास्कुलिन जेन्डरको बारेमा पढौँ कि म्यास्कुलिन जेन्डर के हो भनेर। वाट इज म्यास्कुलिन जेन्डर? वाट इज म्यास्कुलिन जेन्डर? म्यास्कुलिन जेन्डरले डिफाइन गर्नुभन्दा पहिला म भन्न चाहन्छु, यो जुन बादल इङ्ग्लिस क्लासेस छ यो चाहिँ क्लासेस तपाईँको सानो क्लासदेखि लिएर +2 लेभलका विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले सञ्चालन गरेका छौँ, सानो प्रयास गरेका छौँ। त्यसैले प्लिज विद्यार्थी भाइ बहिनी ध्यान दिएर सुन्नुहोला। म्यास्कुलिन जेन्डर, अ नाउन द्याट डिनोट्स अ मेल सेक्स। अ नाउन द्याट डिनोट्स अ मेल सेक्स इज कल्ड म्यास्कुलिन जेन्डर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसले भन्न सक्छ हामी भाले जाति बोध गराउने जेन्डरले। भाले बुझ्नुहुन्छ तपाईँहरू? भाले अर्थात् के हुन्छ भने पुरुष। जस्तै हामी पुरुष बोय, पुरुष जातिलाई बोध गराउने जेन्डरलाई के भन्छ भने हामी म्यास्कुलिन जेन्डर भन्ने गर्छौँ। पुरुष जातिलाई बोध गराउने जेन्डरलाई हामीले के भन्छौँ भने पुल्लिङ्ग भन्न सक्छौँ, म्यास्कुलिन जेन्डर भन्छ। जस्तै राम, अब राम लेख्नु भयो भने राम के हो? केटा हो कि केटी हो? पुरुष हो कि महिला हो? स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो? वा भाले हो कि पोथी हो? तपाईँ छुट्याउन सक्नुहुन्छ। हामीले थाहा छ राम त एउटा केटा हुनुहुन्थ्यो, साहसी वीर हुनुहुन्थ्यो। अब केटाको रूपमा पढ्नुहुन्छ, उहाँ बोइज हुनुहुन्छ। त्यसैले अब यो हाम्रो के हो? राम चाहिँ म्यास्कुलिन जेन्डर हो। त्यस्तै फादर, अब फादर के हो? मेल हो कि फिमेल हो? हामीले थाहा यो छैन कि क्या हो? छ हामीले। किनभने फादर जहिले पनि जो पनि व्यक्ति फादर भन्छ, बुवा भन्छ भने त्यो केटा नै बुवा बनेको हुन्छ, केटा नै बुवा बन्नु भएको हुन्छ। त्यसैले त्यो केटाले हामी के भन्छौँ भने मेल भन्छौँ। किनभने त्यो बुवा पनि केटाकै रूप हो, केटा नै हुनुहुन्छ कसै न कसैको। उहाँ पनि छोरा हुन्छ, केटा हुनुहुन्छ, बोइज ग्रुपमा पढ्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भने यो फादर चाहिँ के हो भने तपाईँको म्यास्कुलिन जेन्डर, उहाँ मेल हुनुहुन्छ। अब विद्यार्थी भाइ अर्को इक्जाम्पल छ हाम्रो बोय। के भने बोय। अब बोय के हो भने बोयको अर्थ के हुन्छ नेपालीमा छ केटा। बोय मिन्स केटा हुन्छ। बोय केटा के हो? केटा त जहिले पनि हामी केटा भन्छौँ। अब केटा हामीसँग सँगै छैन, केटा भने पुरुष हुन्छ, पुल्लिङ्ग भयो होइन। यस्तै हामी इक्जाम्पल दिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू अर्को इक्जाम्पल मैले लिएछु भजु। अब भजु के हो भने एउटा केटाको नाम हो, पुरुषको नाम हो, एउटा व्यक्तिको नाम हो। बट व्यक्ति कस्तो? पुरुषको नाम हो, महिलाको नाम हो। प्रिय साथी भाइ बहिनीहरू, अब यो जुन भजु छ यो के हो? केटा हो कि केटी हो? अब उहाँ त केटा हुनुहुन्छ, त्यसैले यसलाई हामी मेल भन्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू म्यान। अब म्यान के हो? म्यान के हो? म्यान मानिस। अब आदमी, मान्छे त मान्छे हो। म्यान भनेको केटाले भनिन्छ, वुमेन भनेको केटीलाई भनिन्छ, महिलालाई भनिन्छ। त्यसैले मेल पनि तपाईँको के हो भने जस्तै कि तपाईँको भयो त्यो म्यास्कुलिन जेन्डर भयो। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू राम, किङ, फादर, बोय, भजु, पिन्टु, म्यान इट्सेट्रा चाहिँ के हो हाम्रो म्यास्कुलिन जेन्डर। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू फेमिनिन जेन्डर। अब फेमिनिन जेन्डर बारेमा बुझौँ हामी भाइ बहिनीहरू कि फेमिनिन जेन्डर केलाई भन्छ। वाट इज फेमिनिन जेन्डर? अब यसो भन्न सक्छौँ भाइ बहिनीहरू हामी अ नाउन द्याट डिनोट्स अ फिमेल सेक्स। अ नाउन द्याट डिनोट्स of female sex is called feminine gender, such as Sabita, Chandni, girl, mother, wife, sister, etc. यी सब के हुन् भने हाम्रो फेमिनिन जेन्डर। उहाँहरू महिलाले बिर्सी यो शब्दहरू महिलाले बुझाएर छ, स्त्रीलिङ्गले बुझाएर छ। त्यसैले यसलाई हामी फेमिनिन जेन्डर भन्न सक्छौँ। अब हामी ध्यान दिएर सुन्नु होला। यसमा धेरै नामहरू छ जुन केटामा भयो राम, श्याम, मोहन, यो मेल भयो। त्यस्तै केटीमा त धेरै कुरा हुनसक्छ, जस्तै कि कविता, सरिता, मनिता, रमिता इट्सेट्रा यस्तो नामहरू जुन चाहिँ केटीमा हुन्छ त्यसो बेला के भन्यो भने हामी फेमिनिन जेन्डर भन्ने। अब धेरै भाइ बहिनी कन्फ्युज रहनुहुन्छ
कि सर त्यो केटी नाम नभएर कहीँ कुनै पद दियो, जस्तै मदर। अब मदर भनेको त अब मदरमा यति बुझ्नुपर्छ, मदर जहिले पनि केटी नै बनेको हुन्छ, केटा बनेको, त्यसैले केटी त केटी नै हो, त्यसैले उसलाई हामी के भन्न सक्छौँ, फेमिनिन जेन्डर भन्न सक्छौँ, फिमेल भन्न सक्छौँ, अर्थात् स्त्रीलिङ्ग भन्न सक्छौँ। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू ध्यान दिइरहनु होला, कमन जेन्डर। कमन जेन्डर अब यसो भनौँ, a noun that denotes either a male sex or female is called common gender। अब ध्यान दिएर सुन्नु भाइ बहिनीहरू, पुरुष स्त्री दुवैको बोध गराउने नाउनलाई के भनिन्छ भने कमन जेन्डर। ध्यान दिएर हेर्नु के भनिरहेछ, a noun that denotes either a male sex or female sex is called common gender। अब हेर्नु कमन जेन्डर के हो भने, अब कमन जेन्डरमा के हो भने तपाईँ छुट्याउन तपाईँले गाह्रो हुन्छ, हामीले गाह्रो हुन्छ कि त्यो के हो, कुन जेन्डर हो भनेर, त्यो मेल हो कि फिमेल हो। अर्थात् बुझ्नु, हामी कहीँ टिचर लेखेको छ, के लेखेछ भने टिचर। अब त्यो टिचर मात्र छ, टिचर लेखेर हामी के भन्न सक्छौँ, त्यो टिचर के हो, केटा होला कि केटी होला, कसले मान्ने, हामी छुट्याउन गाह्रो भयो। त दुवैले बोध गराइदिइरहेछ, किनभने टिचर केटा पनि हुनसक्छ र केटी पनि हुनसक्छ, त्यसैले हामी टिचरले के भन्छ भने यो चाहिँ यहाँ तपाईँको कमन जेन्डर भयो। त्यस्तै स्टुडेन्ट अब स्टुडेन्ट के हो, केटा पनि हो केटी पनि हो, त्यसैले स्टुडेन्ट सब चाहिँ स्टुडेन्ट चाहिँ के भनेको छ, दुवैले बोध, मेल र फिमेल दुवैले बोध गराइरहेको हुनाले यसले हामी के भन्न सक्छौँ भने कमन जेन्डर भन्न सक्छौँ। त्यस्तै सर्भेन्ट। अब सर्भेन्ट नोकर। अब नोकर के हुनसक्छ, केटा हुनसक्छ केटी, दुवै हुनसक्छ, त्यसैले यसलाई हामी कमन जेन्डर भन्न सक्छौँ। अब त्यसैमा हुनसक्छ सरिता इज माई सर्भेन्ट। सरिता इज माई सर्भेन्ट। अब सरिता चाहिँ फेमिनिन भयो, बट सर्भेन्ट चाहिँ तपाईँको कमन भयो। किन कमन भयो, त्यो दुवैको बोध गराउँछ। त्यस्तै तपाईँ भाइ बहिनीहरू प्यारेन्ट। प्यारेन्टको अर्थ के हुन्छ तपाईँको, प्यारेन्टको अर्थ हुन्छ तपाईँको गार्जियन, अर्थात् अभिभावक। अभिभावक वा गार्जियन जो पनि हुनसक्छ, महिला पनि हुनसक्छ, पुरुष पनि हुन सक्छ, कसैको आमा हुनुहुन्छ भने कसैको बुवा हुनुहुन्छ, कसैको भाइ हुनुहुन्छ, कसैको भाउजू हुनुहुन्छ, धेरै कुरा हुनसक्छ। त्यस्तै तपाईँले प्यारेन्टलाई पनि हामी न्युटर जेन्डर होइन, न फेमिनिन जेन्डर न म्यास्कुलिन जेन्डर, यसलाई हामी कमन जेन्डर भन्ने गर्छौँ। त्यस्तै भाइ बहिनीहरू फ्रेन्ड अर्थात् यसलाई कम्पनी, अर्थात् हामी यसलाई साथी भनेर बुझ्न सक्छौँ, दोस्त, फ्रेन्ड। अब साथी भन्ने हो, साथी कुन जेन्डर हो, कमन जेन्डर भन्न सक्छौँ। किन भन्ने हो भने, किनभने हाम्रो साथी जरुरी छैन मात्र केटाको साथी केटी हुन्छ, केटाको साथी केटी पनि हुन्छ, केटीको साथी केटा पनि हुन्छ, केटाको साथी केटी हुन्छ, केटीको साथी केटी पनि हुन सक्छ। त्यसैले भाइ बहिनी यसलाई हामी फ्रेन्डलाई पनि कमन जेन्डर भन्न सक्छौँ। अब साथी को हुनसक्छ, खालि केटी हुनसक्छ कि खालि केटी हुनसक्छ, होइन, केटी वा केटी दुवै हुनसक्छ। त्यसैले यसलाई दुवैले बोध गराइरहेछ साथी, त्यसैले हामी यसलाई फ्रेन्डलाई वा साथीलाई कमन जेन्डर भन्ने गर्छौँ। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यसै क्रममा हामी लास्ट वा न्युटर जेन्डरको बारेमा पढ्न गइरहेछौँ, स्टडी गर्न गइरहेछौँ, डिस्कस गर्न गइरहेछौँ कि न्युटर जेन्डर भनेको के हो र न्युटर जेन्डर केलाई भनिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, a noun that denotes a thing without life. A noun that denotes a thing without life or the smallest insect in is called neuter gender. Listen carefully. A noun that denotes a thing without life or the smallest insect is called neuter gender. विद्यार्थी भाइ ध्यान दिएर सुन्नु होला यसलाई। भाले र पोथी नछुटिने ससाना जीवहरू तथा निर्जीव पदार्थलाई बोध गराउने नाउनलाई वा जेन्डरलाई के भन्छौँ भने हामी नपुंसक लिङ्ग वा न्युटर जेन्डर भन्न सक्छौँ वा भनिन्छौँ। जस्तै तपाईँ हेर्दै हुनुहुन्छ, यसले के हो, भाले पोथी छुट्याउन हामीलाई गाह्रो हुन्छ। यो थिङ त छ बट विदाउट लाइफ, यसको लाइफ छैन, यसले हामी जो गर्छौँ त्यस्तै हुन्छ। अब यसलाई छुट्याउन पनि सक्दैन हामी, भाले हो कि पोथी हो, त्यसैले यसलाई हामी के भन्न सक्छौँ, न्युटर जेन्डर। त्यस्तै डस्टर, यो डस्टर हो। अब यो डस्टर के हो भने यो भाले हो कि पोथी हो, स्त्रीलिङ्ग हो कि पुरुष हो, केटा हो कि केटी हो, बोय हो कि गर्ल हो, यस छुट्याउन हामीलाई गाह्रो हुन्छ। यसको लाइफ पनि छैन, ध्यान दिनु होला, यसको आफ्नो जीवन पनि छैन र यो निर्जीव पनि छ, त्यसैले यसलाई हामी के भन्न सक्छौँ, न्युटर जेन्डर। त्यस्तै
पेनको पनि त्यस्तै हुन्छ, पेनमा पनि जान प्राण हुँदैन र यसलाई भालेपछि छुट्याउन सकिन्छ, त्यसैले यसलाई हामी के भन्न सक्छौँ, न्युटर जेन्डर। त्यस्तै बुक किताब, अब किताब के हो, किताबले पनि हामी छुट्याउन गाह्रो हुन्छ, किताबले पनि हामी भन्न सक्दैन यो केटा हो केटी हो, र किताबसँग पनि आफ्नो लाइफ हुँदैन, किताब पनि तपाईँको के हो भने नन लिभिङ थिङ्स हो, विदाउट लाइफ थिङ्स हो। त्यसैले चाहिँ हामी त्यसलाई किताबले पनि वा बुकले पनि हामी न्युटर जेन्डर भन्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै तपाईँले सुन्न सक्नुहुन्छ। अब हेर्नुहोस् अर्को इक्जाम्पल, हाउस, हाउस घर, हाउस अर्थात् घर। अब घरसँग के हुन्छ भने तपाईँको घरको पनि लाइफ हुँदैन, यो पनि तपाईँको नन लिभिङ थिङ्स हो, अथवा यो पनि नन लिभिङ थिङ्स भएको हुनाले हामी यसलाई के प्रयोग गर्न सक्छौँ, के भन्न सक्छौँ भने न्युटर जेन्डर भन्न सक्छौँ। त्यस्तै एन्ड, बुक, पेन, हाउस, एन्ड, बस, ट्रक, कम्प्युटर, फ्यान, स्टिक, टेबल, चेयर, बर्ड, इट्सेट्रा वा इत्यादिले हामी के भन्न सक्छौँ, न्युटर जेन्डर भन्न सक्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, अब तपाईँले के बुझ्नुभयो भनेर भन्न चाहन्छु। अब तपाईँले जेन्डरको बारेमा पनि पढ्नुभयो, जेन्डर कहाँबाट आएछ, कुन शब्दबाट आएछ त्यो पनि हेर्नुभयो, कुन शब्दबाट र कहाँबाट आएछ पनि जान्नुभयो, त्यो शब्दको अर्थ के हो त्यो पनि जाने हामीले थाहा भइसक्यो। द वर्ड जेन्डर इज डेरिभेड फ्रम ल्याटिन वर्ड जेनस अफ जेनरिस, इट्स मिन्स अल्सो काइन्ड अर सर्ट, यो हामीले थाहा भयो। अब जेन्डर के हो, केले भनिन्छ यो पनि कुरा हामीले थाहा भइसक्यो। द ग्रामेटिकल क्लासिफिकेसन अफ सेक्सेस इज कल्ड जेन्डर, अर्थात् भाले वा पोथी वा व्याकरणमा जाति विभाजन गर्ने, भाले र पोथी छुट्याउने शब्दलाई के भनिन्छ भने जेन्डर भनिन्छ। त्यस्तै भाइ बहिनीहरू, तपाईँहरूले एन एनालोजी विथ द कन्सेप्ट अफ सेक्स एन्ड जेन्डरको बारेमा पनि जान्नुभयो। जस्तै जेन्डरको बारेमा ग्रामेटिकल कन्सेप्ट हो भन्न बुझ्नु सक्नुहुन्छ वा सुन्नु पनि भयो, अथवा हेर्न सक्नुहुन्छ। द ग्रामेटिकल क्लासिफिकेसन अफ नाउन रिलेटेड वर्ड्स रफली करेस्पोन्डिङ टु द टु सेक्सेस एन्ड सेक्सलेसनेस। त्यस्तै सेक्स, इट इज फिजिकल रियालिटी डिपेन्डेन्ट अफ सेल्स ल्याङ्ग्वेज, फिजिकल रियालिटी डिपेन्डेन्ट अफ ल्याङ्ग्वेज, either of the main divisions, male and female, into which living things are placed on the basis of their reproductive functions. त्यस्तै भाइ बहिनीहरू, तपाईँले जेन्डरका प्रकारका बारेमा जान्नुभयो कि जेन्डर कति प्रकारका हुन्छन्, यसलाई कति भागमा बाँडियोस् र कति भाग बाँड्न सक्छौँ भने यो कति भाग बाँड्न सक्छौँ भने यसलाई हामी 4 भागमा बाँड्न सक्छौँ। अब ती 4 भाग के हुन् भने तपाईँले थाहा भइसकेछ र हामी बुझिसके ती 4वटा के हुन् भने म्यास्कुलिन जेन्डर, फेमिनिन जेन्डर, कमन जेन्डर एन्ड न्युटर जेन्डर। र त्यो 4वटा भागको नेपाली नाम पनि बुझिसके, पुल्लिङ, स्त्रीलिङ, उभयलिङ एन्ड अर्को नपुंसकलिङ। अब प्रिय विद्यार्थीभाइ, तपाईँहरू म्यास्कुलिन जेन्डर बारेमा जान्नुभयो। अ नाउन द्याट डिनोट्स a male sex is called masculine gender, such as, for example, Ram, Sam, Mohan, Bhaju, Shailendra, Sunil, etc. Then other feminine gender बारेमा जान्नु। feminine gender के हो भनेर, a noun that denotes a female sex, is called feminine gender, such as Sabita, Chandini, girl, निभा, मदर, सिस्टर, वाइफ इत्यादि नामले हामी लिन सक्छौँ। त्यस्तै भाइ बहिनी, तपाईँले कमन नाउनको बारेमा जान्नुभयो। अ नाउन द्याट डिनोट्स आइदर अ मेल सेक्स अर अ फिमेल इज कल्ड कमन जेन्डर, जस्तै सर्भेन्ट, टिचर, प्यारेन्ट, स्टुडेन्ट, फ्रेन्ड, इनेमी। अब इनेमी दुश्मन, अब दुश्मन जरुरी छैन कि हाम्रो केटा नै हुन्छ वा केटी नै हुन्छ, दुवै हुन सक्छ, केटा वा केटी मध्ये जो पनि हुन सक्छ। त्यसैले यसलाई हामी कमन जेन्डर भन्ने गर्छौँ। त्यस्तै साथी भाइ बहिनीहरू, अब हामी न्युटर जेन्डरको बारेमा बुझौँ कि न्युटर जेन्डर के हो भनेर। यो पनि a noun that denotes a things without life or the smallest insects is called neuter gender, such as pen, book, house and etc. अर्थात् ससाना जीवहरू, किराहरू, चानुहरू र बिना लाइफ भएको अर्थात् निर्जीव वस्तुहरूलाई बुझाउने जेन्डरलाई वो शब्द के भन्छ भने हामीले न्युटर जेन्डर भन्ने गर्छौँ, नपुंसक लिङ्ग भन्ने गर्छौँ। अब प्रिय विद्यार्थी ध्यान दिएर हेर्नु होला, के भने मेटेरियल तथा अब्स्ट्रेक्ट नाउन्स, मेटेरियल तथा अब्स्ट्रेक्ट नाउन्स
सेक्सेस नबुझाउने भएकोले न्युटर जेन्डर भनिन्छ वा मानिन्छ। मेटेरियल नाउन्स तथा अब्स्ट्रेक्ट नाउन चाहिँ कुनै सेक्स बुझाएको हुँदैन, त्यसैले यसलाई हामी के भन्छौँ भने न्युटर जेन्डरलाई न्युटर जेन्डरै मान्ने गर्दछौँ। जस्तै तपाईँको गडनेस, वाटर, गोल्ड, इङ्क, इटिसी इत्यादि यी शब्दहरूलाई हामी चाहिँ के भने न्युटर जेन्डर नै भन्ने गर्छौँ। अब वाटरलाई हामी अब के भन्ने मेटेरियल नाउन र अब्स्ट्रेक्ट नाउन कुनै सेक्स बताउँदैन। अब पानी के हो, यो केटा हो कि केटी हो, कुनै सेन्स बताउँदैन, कुनै सेक्स बताउँदैन, त्यसैले यसलाई हामी न्युटर जेन्डर भनेका हुन्छौँ। प्रिय विद्यार्थी भाइ, त्यसले हामी हेर्न सक्छौँ जस्तै कि तपाईँको वाटर भयो, वाटर, गोल्ड, salt, rice, love, heart, air, etc. जति इक्जाम्पल जस्तै वाटर, गोल्ड, साल्ट, राइस, लभ, हार्ट, एयर इत्यादि। अब जस्तै पानी, अब पानी के हो, पानी मेटेरियल नाउन हो, बट यसलाई कसरी भन्न सक्छ, पानी केटा हो केटी, मेल हो कि फिमेल, यो हामीलाई बुझ्न गाह्रो हुन्छ, त्यसले यसलाई हामी के भन्न सक्छौँ भने न्युटर जेन्डरमै राखेका हुन्छौँ। त्यस्तै गोल्ड, अब गोल्ड के हो, अब गोल्डलाई हेर्ने हो भने हामीले नै यसलाई पनि केटा र केटी छुट्याउन सक्दैन हामी, र यसको लाइफ पनि छैन, त्यसैले हामी यसलाई न्युटर जेन्डर भन्छौँ, यसलाई न्युटर जेन्डर मान्न सकिन्छ। त्यस्तै नमक, अब नमक के हो, अब नमक के हो भने अब यसले बुझ्न सक्नुहुन्छ, बुझ्ने कोसिस गर्नु कि नमक के हो। त्यो नमक चाहिँ तपाईँको केटा हो केटी, भाले हो कि पोथी, पुरुष हो कि महिला, यो छुट्याउन हामीलाई गाह्रो हुन्छ, त्यसैले यसलाई हामी नपुंसक लिङ्गमा राख्ने गर्छौँ, जस्तै कि न्युटर जेन्डरमा हामी राख्ने गर्छौँ। त्यस्तै राइस, अब राइस चामल, अब चामल के हो, त्यो केटा हो कि केटी हामीले बुझ्न गाह्रो हुन्छ, त्यसैले यसलाई हामी न्युटर जेन्डरमा राख्ने गर्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, यसै क्रममा हामी अब समयको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीले अब कार्यक्रमबाट बिदा लिनुपर्छ र फेरि हामी भोलि भेट्नेछौँ यसै कार्यक्रमको साथमा। तबसम्म सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। फेरि साथीभाइ बहिनीहरू यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँकी चिरपरिचित सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।